विश्वासको मत लिनु 2 दिन अघि बालुवाटारमा सत्ता गठबन्धनको बैठक। कान्तिपुर समाचारमा आज साझा बसमा राष्ट्रपतिको यात्रा। दार्चुलाको ब्यास गाउँपालिकामा एक बालक तुइनबाट खसेर महाकाली नदीमा बेपत्ता। बाबुराम भट्टराईसँग एकता गर्न माओवादी केन्द्रले बनायो वार्ता टोली। संसदमा प्रभावकारी प्रस्तुतिका लागि कांग्रेस र एमालेको बेग्ला बेग्लै निर्देशन। आयोजना सञ्चालनका लागि जग्गा अधिग्रहणमा कानुनी समस्या। शनिबार स्वास्थ्य सल्लाहमा दादुराबाट कसरी जोगिने। अन्तर्राष्ट्रियमा युक्रेनलाई अमेरिकाको थप सहयोग र खेलकुदमा नेपाल T20 लिगको अपडेट। नमस्कार, अब मुख्य समाचार। सरकारको न्यूनतम साझा कार्यक्रममा समावेश अधिकांश विषय पुरानै। स्पष्ट मार्गचित्र नहुँदा सुशासनको नारा कागजमै सीमित हुने जोखिम। मन्त्री परिषदको नीति निर्णयमा अख्तियार हामीले कारबाही गर्न मिल्दैन भनेर अहिलेका आयुक्तहरूले नै आफै भने अब आफ्नो अधिकारलाई यिनीहरूले आफैले नै कटौती गरेर अनि आफ्नो नेतृत्वको गठबन्धन जोगाउन नसकेको कांग्रेस नयाँ सत्ता समीकरणको कसरतमा। सरकारलाई विश्वासको मतमै रोक्ने प्रयास, एमाले भन्छ असम्भव। अस्थायी शिक्षकलाई फेरि गोल्डन ह्यान्डसेकको अवसर। सुविधा लिन छुटेकालाई शिक्षक किताबखानाले अघि बढायो प्रक्रिया। 30 करोड रुपियाँ विनियोजन। रुसी युद्धबाट प्रभावित युक्रेन सहितका मुलुकलाई अमेरिकाले पाउने $4 अर्ब बराबरको सैन्य सहायता दिने। हवाई प्रतिरक्षा प्रणालीमा सहयोग पुग्ने विश्वास। र सङ्कटा क्लबलाई दोस्रो पटक आहा रारा पोखरा गोल्ड कपको उपाधि। भुटानी युथ स्पोर्ट्स क्लब 3-2 ले पराजित। सङ्कटाका सुनिल सर्वोत्कृष्ट। सरकारको न्यूनतम साझा कार्यक्रम तयार पार्न गठित कार्यदलले सत्ता गठबन्धनका शीर्ष नेता समक्ष आफ्नो प्रतिवेदन बुझाएको छ। कार्यदलका संयोजक उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले प्रधानमन्त्री कार्यालय बालुवाटारमा उच्चस्तरीय संयन्त्रका संयोजक समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई न्यूनतम साझा कार्यक्रमको मस्यौदा बुझाएका हुन्। 19 बुँदे न्यूनतम कार्यक्रमले मुख्य गरी सरकारलाई तत्काल जनसरकारका सेवा प्रवाहमा ध्यान दिन सुझाएको छ। प्रतिवेदनमा सरकार सञ्चालनलाई प्रभावकारी रूपमा सञ्चालन गर्न सरकारका प्राथमिकता निर्धारण गरिनुका साथै सामाजिक न्याय सुशासनका विषय छ। कार्यदलको प्रतिवेदन बुझे लगतै गठबन्धन दलमा आबद्ध राजनीतिक दलहरूको बैठक सुरु भएको छ। फरक विचारधारा र सिद्धान्त बोकेका राजनीतिक दललाई एकै ठाउँमा उभ्याउन र सरकारको कामलाई सहज बनाउन सत्ता गठबन्धन दलले न्यूनतम साझा कार्यक्रम तय गरे। साझा कार्यक्रममा नीतिगत र संरचनागत सुधारदेखि सुशासनसम्मका विषय समेटिएको छ। विवादित मुद्दामा प्रवेश नै नगरी यसलाई सबैको साझा बनाउने प्रयास गरिएको छ। तर सैद्धान्तिक धरातलले फरक रहेका र फरक दिशातर्फ फर्किएका दलकै कारण यसको कार्यान्वयन भने चुनौतीपूर्ण देखिएको छ। सरकारको न्यूनतम साझा कार्यक्रममा नीतिगत र संरचनागत सुधारसँगै भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गर्ने भनिएको छ। सेवा प्रवाहलाई प्रभावकारी बनाउँदै त्यसको अनुगमनलाई समेत नियमित गर्ने उल्लेख छ। लामो समयदेखि विवादमा तानिएको र काम कारबाही प्रभावकारी नभएको न्याय क्षेत्र सुधारका लागि उच्च स्तरीय आयोग गठन गर्ने विषय पनि साझा कार्यक्रममा समेटिएका छन्। उता अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्रभावकारी बनाउन पनि सबै दल एकमत छन्। त्यस्तै वैज्ञानिक भूमि व्यवस्थापनदेखि शान्ति प्रक्रियासम्मका विषय साझा कार्यक्रममा समेटिएको छ। यसरी हेर्दा सरकारले केही नयाँ कार्यक्रम राखे पनि धेरैजसो पुरानै विषय दोहोर्याएको छ। 10 वर्ष अघि नै 2 वर्षभित्र देशलाई साक्षर बनाउने घोषणा गरिएकोमा अहिलेको सरकारले साझा कार्यक्रममा पनि त्यसैलाई समेटिएको छ। साझा कार्यक्रमलाई अन्तिम रूप नदिएकाले केही परिमार्जन हुन सक्छ, तर मूलभूत विषय भने यसकै वरिपरि रहने देखिन्छ। यसलाई हेर्दा घोषणा गर्ने तर कार्यान्वयनमा नलैजाने गरेको पाइन्छ। 5 वर्ष अघि केपी ओली नेतृत्वको सरकारले 2 वर्षभित्र सबै स्थानीय तहमा प्राविधिक शिक्षा पुर्याउने घोषणा गरे पनि कार्यान्वयन भएको छैन। शैक्षिक सत्र सुरु हुनु अगावै विद्यार्थीको हातमा पाठ्यपुस्तक उपलब्ध गराउने कार्यक्रम पनि जुनसुकै सरकारले उठाउने विषय हो। तर यसपटक पुस्तक छाप्नका लागि आवश्यक पर्ने कागज पनि खरिद गर्न सकेको छैन। शैक्षिक क्षेत्रमा जस्तै आर्थिक क्षेत्रमा पनि सरकारले पुराना धेरै विषय उठाएको छ। हरेक बजेटमा समेटिने निर्यात प्रवर्धन र आयात निरुत्साहित गर्ने बुँदा
यसपटक साझा कार्यक्रममा छ। त्यति मात्र होइन, सङ्कटको अवस्थामा रहेको मुलुकको अर्थतन्त्रलाई तत्काल गतिशील बनाउन दलहरू सहमत छन्। हरेक सरकारले आफ्ना कार्यक्रममा समेट्ने कर छली, चोरी पैठारी, तस्करी तथा हुन्डी कारोबार जस्ता गतिविधिको अन्त्य गर्ने कुरा यो सरकारको पनि प्राथमिकतामा परेको छ। कर प्रणालीलाई थप प्रगतिशील तथा व्यवसाय मैत्री बनाउँदै लगिने भनिएको छ। अर्थतन्त्रका धेरै विषय साझा कार्यक्रममा समावेश गरिए पनि कार्यान्वयनको पाटो के हो भन्ने उल्लेख छैन। लामो समयदेखि पूरा हुन नसकेको शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्यायको विषयलाई पूर्णता दिने भनिएको छ। राष्ट्रिय स्तरमै सहमति जुट्न नसकेको अवस्थामा यसले पूर्णता पाउने सम्भावना देखिँदैन। त्यसो त आगामी 5 वर्षमा अहिलेभन्दा झन्डै दोब्बर अर्थात् मासिक 25,000 रुपियाँ न्यूनतम ज्याला पुर्याउने चुनौतीपूर्ण लक्ष्य सरकारले राखेको छ, जुन अहिलेको अवस्थामा कति सम्भव छ भन्ने प्रश्न उठेको छ। कहिले कुरा गरेर नथाक्ने कृषि क्षेत्रको रूपान्तरणलाई पनि साझा कार्यक्रममा राखिएको छ। यसरी धेरै क्षेत्र समेटिएको कार्यक्रमलाई कसरी कार्यान्वयन गर्ने भन्ने चाहिँ साझा कार्यक्रममा खासै चर्चा भएको देखिँदैन। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। सरकारको न्यूनतम साझा कार्यक्रम तयार पार्न गठित कार्यदलले सत्ता गठबन्धनका शीर्ष नेता समक्ष आफ्नो प्रतिवेदन बुझाएको छ। कार्यदलको प्रतिवेदन बुझे लगत्तै गठबन्धन दलमा आबद्ध राजनीतिक दलहरूको बैठक सुरु भएको छ। यसै विषयमा थप जानकारी दिन बालुवाटारबाट सहकर्मी विकास आचार्य प्रत्यक्ष सम्पर्कमा छन्। विकासजी, गठबन्धन दलको बैठक कुन विषयमा केन्द्रित छ? विनय, गठबन्धन सम्बद्ध शीर्ष नेताहरूको बैठक भन्दा पनि अहिले चाहिँ माओवादी केन्द्रका अध्यक्ष जो प्रधानमन्त्री पनि हुनुहुन्छ पुष्पकमल दाहाल प्रधानमन्त्री र एमालेका अध्यक्ष केपी शर्मा ओली बीच छलफल भइरहेको छ। उहाँहरूसँग केही दोस्रो तहका नेताहरू हुनुहुन्छ, तर मूलतः यी दुई नेताबीच नै छलफल जारी छ। योभन्दा अगाडि चाहिँ सत्ता गठबन्धन सम्बद्ध नेताहरूबीचको छलफल भइरहेको थियो, तर भर्खरै मात्रै गृहमन्त्री रवि लामिछाने जो निस्किनु भएको छ, त्यो हिसाबमा अहिले चाहिँ सत्ता गठबन्धन सम्बद्ध शीर्ष दलका शीर्ष नेताहरू मात्रै दुईजना बसेर छलफल गरिरहेको देख्न सकिन्छ। विनय, बुझाएको मस्यौदामाथि छलफल भइराखेको हो वा अन्य कुनै विषयवस्तुबारे? पक्कै पनि साझा न्यूनतम कार्यक्रमको जुन मस्यौदा तयार गर्नको लागि केही समय कार्यदलले होमवर्क गर्यो, त्यसपछि हिजो मात्रै अर्थात् भनौँ शुक्रबार यसको मस्यौदा सार्वजनिक भयो पूर्ण पाठसहित, र आज शनिबार कार्यदलका संयोजक जो अर्थमन्त्री विष्णु पौडेलले संयन्त्रका संयोजक केपी शर्मा ओलीलाई बालुवाटारमा बुझाइसकेपछि अहिले त्यसैसँग सम्बन्धित रहेर अब यसलाई मस्यौदालाई अन्तिम रूप कसरी दिने भन्ने विषयमै नेताहरूबीच छलफल भएको जस्तो देखिन्छ। किनभने अब यो पछिका चरणहरू अलिक लामा छन्, अर्थात् भनौँ यो भन्दा पछाडिका चरणहरू चाहिँ शक्ति बाँडफाँडका कुरा छन्, प्रदेश बाँडफाँडका कुराहरू छन्, यी लगायतका कुराहरू सबै गर्नुपर्ने हुँदाखेरि चाहिँ अब साझा न्यूनतम कार्यक्रम पनि आइसकेको हुँदाखेरि चाहिँ दलहरू अलिक बढी, दलका शीर्ष नेताहरू अलिक बढी सक्रिय छन्। अर्को जानकारी गराउँ, अगाडि जो रिजर्भ नै बसिरहेका थिए, सत्ताशील हुने वा नहुने भनेर नै बसिरहेको अवस्थामा पनि केही दलहरू भने बैठकमा आएको वा भनौँ त्यो प्रतिवेदन वा भनौँ मस्यौदा बुझाउने कार्यक्रममा आएको देखिन्छ। जस्तै कि नागरिक उन्मुक्ति पार्टीको पनि उपस्थिति देखिन्थ्यो त्यहाँ। त्यो हिसाबमा चाहिँ अब ती सबै कुराहरूलाई एड्रेस गरेर नै साझा न्यूनतम कार्यक्रम आएको र त्यसलाई अन्तिम रूप दिनको लागि शीर्ष नेताहरू बसेको बालुवाटारमा छलफलमा रहेको भन्न सकिन्छ। विनय, शीर्ष नेताहरूले मस्यौदा बुझिसकेपछि अब कहिलेसम्म सार्वजनिक हुन्छ? यसलाई अब अन्तिम रूप दिने तयारी दलहरूको बुझिन्छ। 25 गते अधिवेशन छ, 26 गते प्रधानमन्त्रीले विश्वासको मत लिने कार्यक्रम छ। विश्वासको मत लिइसकेपछि मात्रै मन्त्री परिषद विस्तार गर्ने मुडमा दलहरू वा प्रधानमन्त्री आफै पनि रहेका छन्। योभन्दा अगाडिसम्म चाहिँ विश्वासको मत नलिँदासम्म मन्त्री परिषदसम्म पनि विस्तार गर्न नसकेको सरकारले यही विषयमा अड्किएको थियो। तर साझा न्यूनतम कार्यक्रम जो आइसकेपछि चाहिँ अहिले मन्त्री परिषद विस्तार गर्ने कुराहरूकोदेखि लिएर शक्ति बाँडफाँडदेखि लिएर हरेक कुरामा अगाडि बढ्ने गरी अब चाहिँ छलफलमा जुटेका छन्। हवस्, धन्यवाद विकासजी।
उनी थिए हाम्रा संवाददाता विकास आचार्य बालुवाटारमा गठबन्धनको बैठक र बुझाएको मस्यौदाबारे जानकारी गराउँदै। गठबन्धन सरकारको न्यूनतम साझा कार्यक्रममा भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बलियो बनाउने बताउँदै भनिएको छ। नियामक निकायलाई कानुन, जनशक्ति, स्रोत र साधनसहित अधिकार सम्पन्न बनाई भ्रष्टाचार नियन्त्रण र सदाचारको प्रत्याभूति गरिनेछ। के अख्तियारसँग कानुन नभएर भ्रष्टाचार नियन्त्रण हुन नसकेको हो? आयोगको अधिकार क्षेत्रमा समस्या छ या नेतृत्वको नियतमा? मन्त्री परिषदका निर्णयमाथि आयोगले छानबिन नै नगर्ने प्रवृत्ति कहाँबाट चल्यो? गठबन्धन सरकारले नीति र संरचनामा सुधार गरी भ्रष्टाचार नियन्त्रण र सदाचारको प्रत्याभूति गराउने भनेको छ। पुराना मुद्दा उल्टाउने र मन्त्री परिषदको निर्णयलाई समेत अख्तियारको दायरामा ल्याउने विषयमा गठबन्धन भित्रै आवाज उठे पनि न्यूनतम साझा कार्यक्रममा यो विषय परेको छैन। आयोगले मन्त्री परिषदका निर्णयमाथि अनुसन्धान गर्नुपर्छ या पर्दैन भन्ने विगतदेखि नै उठ्दै आएको प्रश्न हो। नीतिगत निर्णयमा कारबाही गर्न सक्ने चाहिने अख्तियारको ऐनमा अहिले पनि छ। अख्तियारको ऐनमा अहिले पनि व्यवस्था छ। तर के भनेदेखि त्यो अनुचित कार्य हटाए हुनाले नीतिगत निर्णयमा चाहिने मन्त्री परिषदको नीति निर्णयमा अख्तियार हामीले कारबाही गर्न मिल्दैन भनेर अहिलेका आयुक्तहरूले नै आफै भने अब आफ्नो अधिकारलाई यिनीहरूले आफैले नै कटौती गरेर अनि अख्तियारको ऐनमा संशोधनको प्रक्रियामा चलिरहेको छ। त्यसमा चाहिँ नीतिगत निर्णय चाहिँ हटाउने भनेर गरिरहेका छन्। विगतमा वाइड बडी काण्ड, गोकर्ण रिसोर्ट भाडामा लगाउने विषय तथा आयल निगमको जग्गा खरिद प्रक्रिया जस्ता मन्त्री परिषदसम्म लग्नै नपर्ने प्रस्ताव पनि अख्तियारबाट जोगिन क्याबिनेटमा लगिएका थिए। उनीहरूले चाहिँ पेटी करप्सनमा चाहिँ हात हालेका छन् र केही 100 मुद्दाहरू चाहिँ चलाएको अवस्था पनि छ। तर जो चाहिँ पोलिसीगत चाहिँ करप्सनहरू हुन्, पोलिटिकल करप्सनहरू हुन्, तिनीहरू व्याप्त रूपमा आँखै अगाडि हुँदाखेरि पनि त्यसमा मुद्दा चलाएको र कारबाही गरेको देखिँदैन। यदि उसमा इच्छा शक्ति भयो, राजनीतिक हस्तक्षेप भएन, उसले स्वतन्त्र ढङ्गले काम गर्ने हो, गर्न सक्ने हो भने अहिलेको चाहिँ कानुन हैन, संवैधानिक व्यवस्था अथवा चाहिँ कानुनी व्यवस्था चाहिँ अपर्याप्त छ भनेर चाहिँ भन्न सक्ने अवस्था छैन। अख्तियार भ्रष्टाचार नियन्त्रण र अनुसन्धान गर्ने संवैधानिक निकाय भए पनि सानातिना घटनाको मात्रै अनुसन्धानमा जुटेको र भ्रष्टाचारका ठूला मुद्दालाई नसमेटेको आरोप लाग्दै आएको छ। विद्यमान कानुनले नै अख्तियारलाई उल्लेख्य अधिकार दिएको विज्ञहरूको स्वीकारोक्ति छ। अहिलेकै अवस्थामा आयोगका पदाधिकारीहरूले राजनीतिक हस्तक्षेपको डर र प्रलोभनमा नपरी इच्छाशक्ति देखाउने हो भने भ्रष्टाचार नियन्त्रणमा धेरै काम गर्न सक्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र हेम प्रसाईका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। विपक्षी दल तथा उद्योगी व्यवसायीले सत्ता गठबन्धनले तयार पारेको न्यूनतम साझा कार्यक्रम कार्यान्वयनमा चुनौती रहेको बताएका छन्। आर्थिक सङ्कट सुधारमा केन्द्रित रहँदै ल्याउन लागेको न्यूनतम साझा कार्यक्रम राम्रो भए पनि गठबन्धन दलको सरकार भएकाले काम गर्न कठिनाइ हुने अर्थविद तथा व्यवसायीको भनाइ छ। प्रमुख प्रतिपक्षी तथा संसदको ठूलो दल नेपाली कांग्रेसले यसप्रति चासो दिएको छैन। 19वटा बिल्डिङ ब्लक्सले सबै चाहिँ समेट्छ नै, अनि त्यो समेट्दा पनि हामीलाई के भन्यो भन्दा लगभग टाइम तोकिएको छ। कतिपयको टाइम तोकिएको हुनाले कार्यान्वयनमा जाला भन्ने आशा छ हैन। तर पनि संरचना यही हो हैन। संरचना यही भएको हुनाले कतिको चुस्त दुरुस्त काम गर्न सकिन्छ। फेरि पनि भने मैले सहमतिको सरकार हो, सहमतिका चाहिँ सबै यताउता फर्किरहे पनि हुन्छन्। त्यसलाई सहमति बनाउनमै चाहिँ बढी टाइम लिने हो कि राजनीति सहमतिमै भन्ने चाहिँ शङ्का छ। अहिले यो उसमा एउटा शब्द लेखेको छ, स्वदेशी उद्योगलाई संरक्षण गर्ने। स्वदेशी उद्योगीले संरक्षण खोजेको छैन, बराबर मात्र गर्ने पनि हामी प्रस्तुति गर्न सक्छौँ। संरक्षणै गऱ्यो भने त धेरै नै राम्रो हो। हेर्नुहोस् है, त्यस कारणले लेख्दैमा हामी विश्वस्त हुने होइन। अर्को आउने 1 महिनाभित्रमा यी कामहरू कार्यान्वयन भयो भनेदेखि त नेपाली सबै जनता त्योभन्दा खुसीको अवस्था कोही पनि हुँदैन जस्तो लाग्छ। प्रमुख प्रतिपक्षी तथा संसदको ठूलो दल नेपाली कांग्रेसले यसप्रति चासो दिएको छैन। सरकारका मन्त्रीले भने कार्यान्वयन गरेरै छाड्ने दाबी गरेका छन्। अहिले यसको टिप्पणीको धेरै आवश्यकता छैन।
अब समय आएपछि कुन विषयमा कसरी बोल्नुपर्छ हामी बोलिहाल्छौँ। कार्यान्वयन गर्ने गरी खास गरी उठेका प्रश्नहरू आज जे सरकारका अगाडिका समस्याहरू छन् ती समस्याहरूबाट भागेर होइन ती समस्यालाई समाधान गर्ने उद्देश्यको साथमा यो कार्यक्रम आएको छ। यसलाई हामी कार्यान्वयन गर्न चाहन्छौँ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा गठित 5 सदस्यीय कार्यदलले सत्ता गठबन्धनको न्यूनतम साझा कार्यक्रमको मस्यौदा तयार पारेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विपक्षी दल नेपाली कांग्रेस सरकार ढाल्ने खेलमा लागेको आरोप लगाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत पुर्याउन नदिन कांग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पद बाँड्दै हिँडेको ओलीको आरोप छ। शनिबार एमालेका सांसदहरूको प्रशिक्षण कार्यक्रममा अध्यक्ष ओलीले अहिलेको सरकार असफल बनाउन बेसरी प्रयास भइरहेको दावी गर्दै कांग्रेस अब आगामी 5 वर्षसम्म सरकार ढाल्ने खेलमा लागेको टिप्पणी गरे। तर आफूहरू यस्तो कुरामा नअल्झिने उनीहरूको भनाइ छ। ओलीले जसको सरकार बने पनि मिलेर काम गर्न छिमेकी राष्ट्रहरूलाई आग्रह गरे। नेपाली कांग्रेसका सभापति माननीय शेरबहादुर देउवाजीले यस्तो खुद्रा खेल खेलिरहनु भएको छ। अहिले पार्टीहरूमा मानिरहनु भएको छ। प्रधान एउटा पार्टीको अध्यक्षलाई बोलाएर प्रधानमन्त्री तिमी नै हो। सही नीति लिन, भ्रष्टाचार नगर्न, सुशासन र विकासका निम्ति आवश्यक कदम दृढताका साथ चाल्न पनि उनले सरकारलाई सुझाव दिए। उनले पार्टीको नीतिभन्दा बाहिर गएर जथाभावी नबोल्न पनि सांसदहरूलाई निर्देशन दिए। एमालेले संसदमा निर्वाह गर्नुपर्ने भूमिका, कर्तव्य र अधिकारका विषयमा सांसदहरूलाई प्रशिक्षण दिएको हो। प्रशिक्षण कार्यक्रम भोलिसम्म चल्नेछ। एमालेले संसद अधिवेशनका लागि रणनीति पनि बनाउँदैछ भने पछिल्लो राजनीतिक घटनाक्रमबारे समीक्षा पनि गर्दैछ। सरकार गठनमा सहयोग गरेका दलहरूबाट स्पष्ट धारणा आउन नसकेपछि माओवादी केन्द्रले सरकारलाई विश्वासको मत दिन संसदमा प्रतिनिधित्व गर्ने सबै दललाई आग्रह गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पुस 26 गते प्रतिनिधि सभामा विश्वासको मत लिँदैछन्। दाहाललाई विश्वासको मत दिने वा नदिनेमा केही दल अझै अनिर्णित रहेपछि माओवादीले विश्वासको मत दिन आग्रह गरेको हो। पार्टीको तर्फबाट, सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले र सँगसँगै हाम्रो पार्टीका अरू नेताहरूले पनि निरन्तर चाहिँ बहस, वार्ता, छलफल र यो सरकारको पक्षमा विश्वासको मत चाहिँ दिनको लागि अपिल गरिरहनु भएको छ। हामीलाई के विश्वास छ भने विश्वासको मत प्राप्त हुन्छ। गठबन्धनको मुख्य घटक एमालेले सरकारलाई विश्वासको मत दिने निर्णय गरिसकेको छ। प्रधानमन्त्री दाहालप्रति सकारात्मक देखिए पनि नेकपा एकीकृत समाजवादीले विश्वासको मत दिने वा नदिने निर्णय भने गरिसकेको छैन। जबसम्म सरकारमा आउने कुराको प्रस्ताव त्यो पनि अलि राम्रो होइन प्रस्ताव हुँदैन त्यस बेलासम्म हामी एकदम निशर्त रूपमा कसैलाई बनाउनको लागि मात्रै हामी एकीकृत समाजवादी पार्टी जन्मेको होइनौँ। दाहाललाई प्रधानमन्त्री बनाउन 169 सांसदले समर्थन गरे पनि विश्वासको मत दिने सांसदको संख्या भने यकिन भएको छैन। दार्चुलाको ब्यास गाउँपालिकाका एक बालक ट्विनबाट खसेर महाकाली नदीमा बेपत्ता भएका छन्। बिहिबार दिउँसो भारत जाने क्रममा डोकट गाउँका 10 वर्षीय दिपेन्द्र विष्ट ट्विनबाट खसेर बेपत्ता भएको ब्यास गाउँपालिकाका उपाध्यक्ष विनोद सिंह कुँवरले जानकारी दिएका छन्। आमाको पछि गएका दिपेन्द्र ट्विनबाट नदीमा खसेको बताइएको छ। घटनाबारे स्थानीय प्रहरीले अनुसन्धान थालेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ट्विन विस्थापित गरिसकेको घोषणा गरे पनि कतिपय पहाडी जिल्लामा ज्यान जोखिममा राखेर ट्विनकै सहारामा नदी तर्नुपर्ने बाध्यता छ। 2078 साउनमा भारतले ट्विन काटिदिँदा दार्चुलाका जयसिंह धामी महाकाली नदीमै खसेर बेपत्ता भएका थिए।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारलाई विश्वासको मत लिनबाट रोक्न राजनीतिक भेटघाट बढाएका छन्। देउवाले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग भेटेर छलफल गरेका छन्। यस्तै जनमत र नागरिक उन्मुक्ति पार्टीका नेता तथा केही स्वतन्त्र सांसदसँग पनि देउवाले छलफल गरेका छन्। सबै नेतासँगको भेटमा देउवाले 26 गते सरकारलाई विश्वासको मत नदिन आग्रह गरेको बताइएको छ। कांग्रेसकै नेतृत्वका लागि यो गएको आम निर्वाचनमा जनताले कांग्रेसलाई सबभन्दा ठुलो पार्टीका रूपमा मात्रै स्थापित गरेका छैनन् कि गठबन्धनलाई लगभग बहुमतै दिएको स्थिति पनि हो। तर परिस्थितिवश गठबन्धन टुट्यो र हामी अहिले प्रतिपक्षमा रहेका छौँ। राजनैतिक दलहरूको समर्थन भयो भने त नेपाली कांग्रेस जहिले पनि सरकारका लागि चाहिँ स्वाभाविक पार्टी हो। कांग्रेसले राप्रपा अध्यक्ष लिङदेनलाई प्रधानमन्त्रीको अफर भने नगरेको स्पष्ट पारेको छ। संविधानको धारा 76 को उपधारा 2 अनुसार गठन भएको सरकारले विश्वासको मत लिन नसके स्वतः उपधारा 3 अनुसार सरकार बन्ने र ठूलो दलको हैसियतमा कांग्रेसले सरकार बनाउन पाउने बुझाइ नेताहरूको छ। जनता समाजवादी पार्टी, यसै गरिकन माधव नेपालजी, राजेन्द्र लिङदेन लगायतको नेताहरूले हाम्रो सभापतिलाई भेट्नुभयो र यी कुनै पनि भेट नेपाली कांग्रेसको सभापतिले उहाँहरूलाई बोलाएर भएको होइन, उहाँहरू आफै समय मागेर भेट्न जानुभएको। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले आगामी मंगलबार संसदमा विश्वासको मत लिनेछ। नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र स्वतन्त्र गरी 169 सांसदले समर्थन गरे पनि विश्वासको मत दिने नदिने विषयमा भने केही दलले निर्णय गरिसकेका छैनन्। यसैबीच आजै बसेको कांग्रेस संसदीय दलको बैठकमा संसदीय दलको नेता समेत रहेका देउवाले संसदमा सक्रिय भूमिका निर्वाह गर्न पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। राष्ट्र प्रमुख भएकाले राष्ट्रपतिका लागि सवारीको विशेष व्यवस्था हुन्छ। सुरक्षा दृष्टि र पदीय मर्यादाले पनि राष्ट्रपतिका लागि सवारीको विशेष व्यवस्था हुनु स्वाभाविक हो। तर आज राष्ट्रपति विद्यादेवी भण्डारीले पनि फरक सन्देश दिन खोजिन्। सधैँ सुविधा सम्पन्न गाडीमा सवार हुँदै आएकी राष्ट्रपति भण्डारी निवासदेखि पाटनसम्मको 11 किलोमिटर यात्रा साझा यातायातको विद्युतीय बसमा गरिन्। शनिबार दिउँसो करिब 12:30 बजे साझा यातायातको 006 ख 4558 नम्बरको विद्युतीय बस राष्ट्रपति भवन शीतल निवासमा गएर रोकियो। सधैँ बाहिर सडकमा गुडिरहने साझा यातायात यसपटक सामान्य यात्रु होइन, देशकै सर्वोच्च पदाधिकारी अर्थात् राष्ट्रपति विद्यादेवी भण्डारीलाई नै यात्रुका रूपमा लिन पुगेको हो। महिला चालक हर्मिता श्रेष्ठ। सुरक्षा व्यवस्था पूरा भएपछि राष्ट्रपति भण्डारी आइपुगिन्। चालकतिरकै छेउमा एक्लो सिटमा राष्ट्रपति र दायाँ बायाँ कार्यालयका अन्य कर्मचारी सहितको टोलीको यात्रा शीतल निवासबाट 11 किलोमिटर टाढा पाटनसम्मको तय भयो। महिला चालक, महिला नै सहचालक अनि महिला राष्ट्रपति। विद्यादेवी भण्डारीका लागि सार्वजनिक यातायातमा काठमाडौँ सहरको परिक्रमा आफैमा कति रोमाञ्चक भयो त्यो उनै जानुन्। सुरक्षाका दृष्टिले सायद कुनै सम्झौता गर्न नचाहेर होला सुरक्षाकर्मीले साझा यातायातमा भए पनि अगाडि पछाडि घेरा राख्न भने छाडेनन्। तर सधैँ धुवाँ धुलोबाट निस्सासिएको सहरमा विद्युतीय सवारी प्रयोगको महत्त्व कति छ भन्ने सन्देश राष्ट्रपतिको यो यात्राले दिएको छ। गाडी पाटन ढोकामा पुगेर रोकियो। राष्ट्रपति मदन पुरस्कार अभिलेखालयमा पुगिन्। त्यही मेसोमा हामीलाई चासो भने सधैँ आम यात्रु बोक्ने चालक हर्मिता श्रेष्ठतिर थियो। 21 वर्ष सवारी चलाएको अनुभव लिएकी हर्मिता साझाको बस भने 5 वर्षदेखि हुइकाइरहेकी छन्। धरानकी हर्मिताका लागि जीवनमा राष्ट्र प्रमुखलाई राखेर सवारी चलाउन पाउने कल्पना समेत थिएन। आज राष्ट्रपतिलाई चढाएर ल्याउँदाखेरि साह्रै खुसी लाग्यो, साह्रै ह्याप्पी भयो। अब सोचेको पनि थिएन राष्ट्रपतिलाई बसमा चढाएर ल्याउन पाइन्छ भन्ने कुरा चाहिँ। यसपटक पाटनमा राष्ट्रपतिले सवारीको प्रयोग गरिनन्। पिम्बाहा पोखरीसम्म पैदलै अवलोकन गरिन्।
अवकाशको करिब 2 महिना मात्र बाँकी रहेको विद्यादेवी भण्डारीले शनिबारको दिनलाई उनले पाटन क्षेत्रको बारे आफै पैदलमै जानकारी लिन करिब 1.5 घण्टा बिताइन्। जीवनमा पहिलो पटक राष्ट्रपतिको चालक बनेकी हर्मिताको पनि महिलाको जीवनस्तर र विद्युतीय सवारी चलाउनु पर्नेमा बढी जोड दिन्छन्। मसिना थुप्रो गाडीहरू हिँड्नुभन्दा यो चाहिँ 2-3 मिनटमा यही खालको बस चाहिँ धेरै गुड्यो भने हामी सबैजनालाई स्वास्थ्य अलिक राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। जे होस्, विद्युतीय सवारीको प्रयोगमा राष्ट्रपतिले दिएको सन्देश आफैमा सकारात्मक छ। तर बरु सुरक्षा जाँच गरेरै भए पनि बसमा सर्वसाधारणसँगै यात्रा गरिदिएको भए गुनासो सुन्ने अवसर पनि मिल्ने थियो कि। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला, सुरज खड्का, विनोद खोजु र पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राष्ट्रिय गौरवका आयोजनाको अवस्था किन दयनीय भएको होला? ए, योजना छनौटमै त्रुटि, बी, सुस्त कार्यशैली र सी, फितलो अनुगमन। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, योजना छनौटमै त्रुटिमा 30%, बी, सुस्त कार्यशैलीमा 41% र सी, फितलो अनुगमनमा 29% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। विद्युतीय सवारी प्रवर्धन गर्न के गर्नु पर्ला? ए, पूर्वाधार सुधार, बी, सहुलियतपूर्ण बजार र सी, प्रयोगमा प्रोत्साहन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकारले यसअघि सेवा सुविधा लिन छुटेका अस्थायी शिक्षकलाई गोल्डेन ह्यान्डसेक बापतको सुविधा दिन प्रक्रिया अघि बढाएको छ। 2073 साल असार 15 सम्म अस्थायी शिक्षकका रूपमा काम गरेर सुविधा लिन छुटेकाहरूलाई शिक्षक किताबखानाले सुविधा दिन लागेको हो। 2074 सालमा लिएको अस्थायी शिक्षकको आन्तरिक प्रतिस्पर्धाबाट असफल भएका र प्रतिस्पर्धामै भाग नलिएका शिक्षकलाई सरकारले गोल्डेन ह्यान्डसेक बापतको सुविधा उपलब्ध गराएको थियो। प्रावि, निमावि र माविका गरी 10,330 शिक्षकलाई 7 अर्ब 44 करोड रुपियाँ बराबरको विशेष सेवा सुविधा उपलब्ध गराइएको थियो। शिक्षा मन्त्रालयले पटक पटक सूचना प्रकाशित गर्दा पनि विभिन्न कारणले छुटेका अस्थायी शिक्षकलाई गोल्डेन ह्यान्डसेक बापतको सेवा सुविधा दिन प्रक्रिया अघि थालेको हो। देशभरिमा करिब 500 भन्दा बढी अस्थायी शिक्षकहरू सो सुविधाबाट वञ्चित रहेका मध्ये 90% मध्य प्रदेशका रहेको भन्दै शिक्षक किताबखानाले तिनीहरूका लागि प्रक्रिया अघि बढाइएको छ। मध्य प्रदेशका शिक्षक साथीहरूलाई धेरैजना छुट्नु भएको भनेर बार यहाँ हामी कहाँ पनि आएर उहाँहरूले निवेदन दिनुभएको, अनि शिक्षक महासङ्घले पनि छुटेकाहरूलाई यो सुविधा दिनुपर्छ भन्ने भएको र यो कुराहरू शिक्षा मन्त्रालयमा गइसकेपछि यो वर्षको बजेटमा पनि हामीले केही शिक्षकहरू छुटेका छन् भन्ने लागेर 500 को हाराहारीमा शिक्षकहरू यो सुविधा लिनबाट वञ्चित हुनुभएको छ कि भन्ने लाग्छ हामीलाई। 2073 असारसम्म 5 देखि 10 वर्ष काम गरेका शिक्षकलाई वर्षको 15 दिन, 10 देखि 15 वर्ष सेवा गरेकालाई 1 महिना र 15 देखि 20 वर्ष काम गरेकालाई 1.5 महिनाको हिसाबले सुविधा उपलब्ध गराउने निर्णय गरेको थियो। यो हिसाबले न्यूनतम 3 देखि 13 लाख रुपियाँसम्म सेवा सुविधा पाउने शिक्षकहरू रहेका छन्। सोही अनुसार त्यस्ता शिक्षकलाई गोल्डेन ह्यान्डसेक बापतको सुविधा उपलब्ध गराउन सरकारले करिब 30 करोड रुपियाँ विनियोजन गरेको छ। त्यो शिक्षकहरूका लागि लक्षित गरेर अहिले चाहिँ हामीले सूचना निकालेका छौँ। त्यसको लागि अर्थ मन्त्रालय मार्फत किताबखानामा, राष्ट्रिय किताबखाना शिक्षकमा बजेटको व्यवस्था पनि भएको छ। बढीमा 30 महिनासम्मको पाउने अवस्था देखियो भने घटीमा 5 वर्ष सेवा गर्नुभएको शिक्षकले 2.5 साढे 2 महिनाको तलब पाउने हो। त्यसो गर्दाखेरि अनि त्यसमा बिरामी बिदाको पैसा पनि हामीले दिएका छौँ। सामान्यतया एउटा शिक्षकले कम्तीमा पनि 2,50,000 देखि बढीमा 13 लाखसम्म लगेको अवस्था चाहिँ देखिन्छ। अहिले पनि सामुदायिक विद्यालयमा विभिन्न किसिमका शिक्षकहरू कार्यरत छन्। राजनीतिक भनसुनका आधारमा शिक्षण पेसामा छिर्ने अनि सरकारले सेवा सुविधा उपलब्ध गराई विदाई गर्ने गलत परिपाटी अन्त्य गर्न खुल्ला विज्ञापनलाई नियमित गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।
करिब 2 महिनापछि नेपालमा कोभिडका कारण एकजनाको मृत्यु भएको छ। गएको 24 घण्टामा कोभिडका कारण एकजनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्ला 24 घण्टामा 555 जनाको PCR परीक्षण गर्दा 3 जनामा कोभिड संक्रमण देखिएको छ। नेपालमा कोभिडकै कारण कार्तिक 7 यता भएको यो पहिलो मृत्यु हो। अहिले देशभर 21 जना सक्रिय संक्रमित छन्। अब पालो शनिबारको स्वास्थ्य सल्लाहको। बाँकेको नेपालगञ्जमा पछिल्लो समय 37 बालबालिका दादुराबाट संक्रमित भएका छन्। एकजनाको त दादुरा संक्रमणकै कारण मृत्यु भयो। दादुरा के हो, कसरी सर्छ र जोखिमका कारण के हुन् लगायतका विषयमा बाल रोग विशेषज्ञ डाक्टर विनिता सिंहसँग सहकर्मी कृपाल गौतमले कुरा गरेका छन्। दादुरा चाहिँ एउटा ज्यादै संक्रामक रोग हो, जुन मिजोस भाइरस दादुरा गराउने भाइरसले गर्ने गर्दछ। एकजनाबाट 18 जनासम्म संक्रमण फैलिने सम्भावना हुन्छ। यो चाहिँ नि धेरैजसो 15 वर्ष मुनिको बालबालिकामा चाहिँ यसको जोखिम हुन्छ हैन। र जटिलता हुनलाई चाहिँ नि यो खोप नलागेको व्यक्ति चाहिँ धेरै जटिलता हुन सक्छ र 12 महिना मुनिको बच्चामा पनि यो धेरै जटिल रूपमा हुन सक्छ र यो रोगसँग लग्ने क्षमता कम भएको व्यक्तिहरूमा पनि जटिलता चाहिँ बढी हुन सक्छ। 15 वर्ष माथिकोलाई लाग्न चाहिँ सक्छ, तर धेरै जोखिममा चाहिँ 15 वर्ष मुनिको बच्चाहरूलाई चाहिँ नि धेरै जोखिम हुन्छ। यो चाहिँ नि हाम्रो संक्रमित व्यक्तिले खोक्दाखेरि हाछु गर्दाखेरि जुन हावामा फैलिन्छ र यो सतहहरूमा पनि रहेको हुन्छ, त्यो चाहिँ नि 1 घण्टादेखि 2 घण्टासम्ममा रहिरहन सक्छ, जीवितै रहन सक्छ भाइरस। र अर्को व्यक्ति जो चाहिँ नि सम्भावित संक्रमण हुने चान्स जो हुन्छ जो व्यक्तिमा, उसले चाहिँ त्यो सतह छोयो र त्यही हातबाट चाहिँ नि आफ्नो नाक मुखमा छोयो र आँखा पनि मिच्यो, त्यस्तो भयो भने चाहिँ त्यो भाइरस सो व्यक्तिमा चाहिँ छिर्न सक्छ। दादुराको भ्याक्सिन चाहिँ नि 9 महिना पुरा भएपछि लाउने, अनि पहिलो मात्रा, अनि दोस्रो मात्रा चाहिँ 15 महिना पुरा भएपछि लाउनुपर्छ। खोप लागेका बालबालिकाहरूमा इनकेस लागिहाल्यो भने एकदम अब जोखिम चाहिँ कमै हुन्छ हैन, तर लागिहाल्यो भने पनि जटिलता चाहिँ कम हुन्छ। तर खोप नलागेको बालबालिकाहरू छन् भने चाहिँ नि यो लागिहाल्यो भने चाहिँ जटिलता हुने चान्स धेरै भयो। लक्षणहरू ज्वरो आउने, ज्वरो पनि 103 104 डिग्री फरेनहाइटसम्म आउन सक्छ। त्यस्तै खान मन नलाग्ने, अनि जिउ दुख्ने हुन सक्छ, नाकबाट सिँगान बगिराख्ने, आँखा रातो हुने, आँखाबाट पानी बग्ने हुन सक्छ र घाँटी दुख्ने लक्षणहरू हुन सक्छ र लामो समयसम्म खोकी पनि लाग्न सक्छ। र यसका साथसाथै चाहिँ नि जब यो ज्वरो आएको केही दिनपछि भन्नाले यस्तै 4-5 दिनपछि चाहिँ नि शरीरमा चाहिँ नि डाबरहरू आउन सक्छ है। डाबरहरू चाहिँ सुरुमा टाउकोदेखि सुरु हुन सक्छ, टाउकोदेखि स्पेसली चाहिँ कानको पछाडि भागदेखि चाहिँ नि सुरु भएर चाहिँ यो पछि दोस्रो दिनदेखि चाहिँ अरू शरीरको अरू पार्टहरूमा पनि भागहरूमा पनि फैलिन सक्छ। एकचोटि दादुरा लागिसकेपछि चाहिँ नि यसले चाहिँ एउटा रोगसँग लड्ने शक्ति जुन इम्युनिटी हुन्छ नि त्यो डेभलप गरेर चाहिँ लाइफ लङ इम्युनिटी दिन्छ भनेको चाहिँ एकचोटि लागेपछि चाहिँ पछि चाहिँ लाग्दैन नै। अब सामान्यतया चाहिँ खोप लागेको छ हैन, खोप लागेको छ र त्यस्तो जटिल अवस्था छैन, सामान्य अवस्था छ भने चाहिँ चिकित्सकको परामर्श चाहिँ लिनुपर्छ र चिकित्सकको परामर्शमा चाहिँ घरमै उपचार गर्न पनि सकिन्छ। त्यसमा चाहिँ अघि भने जस्तै सपोर्टिभ थेरापीहरू गरेर हैन, प्यारासिटामोलहरू ज्वरोको लागि जोलिलो कुराहरू दिएर चाहिँ हामीले घरमै उपचार गर्न सक्छौँ। र जटिल अवस्थामा र जसले चाहिँ नि अब खोप लिएको छैन त्यस्तो व्यक्तिहरू र जो चाहिँ रोगसँग लड्ने क्षमता कम छ जोसँग चाहिँ उहाँहरूलाई चाहिँ अब अस्पतालमै लगेर उपचार गराउनु पर्दछ। नेपालमा पानी चराको गणना सुरु भएको छ। मध्य हिउँदमा पानी र सिमसार क्षेत्रमा पाइने चराको अवस्था पत्ता लगाएर संरक्षणमा सहयोग पुर्याउन गणना थालिएको हो। वेटल्यान्ड इन्टरनेसनलको संयोजनमा हिमाली प्रकृति र पंक्षी संरक्षण सङ्घको समन्वयमा गणना भइरहेको छ। नेपालसहित विश्वभर एकैपटक जलपम्सी गणना भइरहेको हो। शनिबार पहिलो दिन काठमाडौँको बागमती र तौडहमा गणना थालिएको पानीचरा गणना नेपालका संयोजक वरिष्ठ चराविद डाक्टर हेमसागर बरालले बताए। नदी, सिमसार, ताल र पोखरी गरी 50 बढी ठाउँमा गणनाको लक्ष्य छ। पानीचरा पाइने क्षेत्र छुट्याएर पंक्षी संरक्षणमा क्रियाशील समूह तथा संस्थालाई गणनाका लागि जिम्मेवारी दिइएको छ। यसका लागि
350 बढी चराविद, नेचर गाइड र स्वयंसेवी परिचालन छन्। यसमा हामीले 50 देखि 60 वटा विभिन्न स्थलहरू घुम्नेछौँ। विभिन्न स्थलहरूबाट हामीले सूचना लिनेछौँ र यसमा चाहिँ 5 वटा नेपालका महत्त्वपूर्ण रामसार क्षेत्रहरूमध्ये 10 वटा क्षेत्रमध्ये 5 वटामा चाहिँ हामीले राम्रोसँग सूचना लिनेछौँ। पुस 23 देखि माघ 8 सम्म हुने गणनाले दिने नतिजा हेरेर संरक्षणका कार्यक्रम र नीति बनाउन सहयोग पुर्याउने चराविदहरू बताउँछन्। पछिल्ला वर्षमा सिमसार क्षेत्रको सङ्कुचन तथा विनाशले गर्दा यस क्षेत्रमा आश्रित हिउँदे पाहुना चराको आकर्षण नेपालतिर कम हुँदै गएको छ। चराको रङ, बनोट र आवाजका बारेमा जानकारी भएका चरा विज्ञ तथा नेचर गाइडले दूरबीनको सहायताले गणना गर्छन्। अब यसको लागि चाहिँ अब कति प्रत्येक वर्षको रेकर्ड र अहिलेको वर्षको रेकर्ड कति पुग्छ र नयाँ प्रजाति के छ, अब त्यो चाहिँ हामी अब नयाँ रेकर्ड राख्नको लागि चाहिँ हामीले गरिरहेको छौँ। सन् 1987 देखि पर्सेनी सिमसारमा आश्रित पानीचराको गणना गर्न थालिएको हो। गणनाले पानीचराको अवस्था खतरा उन्मुख देखाएको छ। नेपालमा पाइने विश्वका दुर्लभ चरामध्ये 13 प्रजाति जलपम्ची नै छन्। उत्तरी ध्रुवमा हिमपातको सुरुवात भएसँगै चरा बसाइ सर्न थाल्छन्। यहाँ वर्षेनी 150 बढी प्रजातिका चरा आउँछन्। त्यस क्रममा तल्लो हिमाली भेग, पहाड र तराईका सिमसार, धाप, तालतलैया र नदी आसपास हजारौँ चरा बसाइसरी आउने गर्छन्। कान्तिपुर समाचारका लागि मनोज पौडेल, कपिलवस्तु। अर्थ र विकास। सरकारले भोलिदेखि थप 2 ठाउँबाट वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि श्रम स्वीकृति दिने भएको छ। प्रदेश 1 को विराटनगर र मध्य प्रदेशको जनकपुरमा रहेका श्रम तथा रोजगार कार्यालयबाट संस्थागत र व्यक्तिगत श्रम स्वीकृति दिने व्यवस्था मिलाइएको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। यो सँगै श्रम स्वीकृति सम्बन्धी सेवा 7 प्रदेशमा पुगेको छ। अनलाइन स्वीकृति दिन सक्ने गरी संस्थागत र वैयक्तिक दुईटै दिन सक्ने गरी मन्त्रालयले प्रबन्ध मिलाइराखेको छ। यसमा चाहिँ विशेष गरी यो टिकट पहिल्यै काटेर अनि श्रम स्वीकृतिलाई आवेदन गर्ने अवस्था पनि आएको हुनाले त्यसले अलिकति समस्या ल्याएको छ हामीलाई। त्यसकारण म यहाँ मार्फत के पनि अनुरोध गर्छु भने श्रम स्वीकृति आइसकेपछि मात्रै टिकट लिन पनि अनुरोध गर्दछु। श्रम स्वीकृति सम्बन्धी सबै सेवा अनलाइन मार्फत नै हुनेछ। विज्ञहरूले भने श्रमिकलाई चाहिने स्वास्थ्य परीक्षण, अभिमुखीकरण जस्ता सुविधा पनि सम्बन्धित ठाउँमै गर्ने व्यवस्था गर्न सुझाव दिएका छन्। श्रम स्वीकृति हामीले प्रदेश स्तरमा भन्यौँ, त्यो अनुसारको स्वास्थ्य संस्थाहरू त्यहाँ छन् कि छैन, स्वास्थ्य जाँचको लागि त्यहाँ त्यो अनुसारको अभिमुखीकरण प्रदान गर्ने संस्थाहरू छन् कि छैनन्, मेन पावर व्यवसायहरू त्यहाँ छन् कि छैनन्, त्यो अनुसारको एउटा सबै कामहरू प्रदेश स्तरबाट हुनु पर्यो। वैदेशिक रोजगार विभागका अनुसार सबैभन्दा धेरै श्रमिक मध्य प्रदेश र प्रदेश 1 बाट वैदेशिक रोजगारीमा जाने गरेका छन्। तर तिनै प्रदेशमा जनशक्ति अभावको बहानामा सेवा विस्तार हुन सकेको थिएन। अहिले दैनिक 2000 भन्दा धेरैले श्रम स्वीकृति लिने गरेका छन्। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। 7 प्रदेशमा श्रम स्वीकृति दिने निर्णय तपाईलाई कस्तो लाग्यो? जनताको आवाज। आफ्नो ठाउँमा आफ्नै प्रदेशमा गर्दा छोटो समय नि पैसा कम पनि लाग्ने भयो। हाम्रो लागि राम्रै हो हैन। अब जनकपुर अब हाम्रो प्रदेशमै हुने भयो, काठमाडौँ सबै धाउनु पर्दैन। आफ्नै प्रदेशमा ठिक लाग्यो। श्रम स्वीकृति विदेश पठाउने सबै काम एकै ठाउँबाट या जनकपुरबाटै होस्। यो जुन निर्णय गरेको छु धेरै पहिला नै हुनुपर्ने मलाई लाग्छ। जिल्लामा दिँदा झन् बेस हुन्थ्यो। नजिकै भयो भने सजिलो पनि हुने सबैलाई र छिटो पनि हुने। पहिला हामी राजधानी जानु पर्थ्यो भने अहिले आफ्नै ठाउँमा छ नि खुसी लाग्छ। एकदम राम्रो छ अनि जनताको हितमा अधिकारको विकेन्द्रीकरण पनि गर्छ। राम्रो ढङ्गले कार्यान्वयन गराउन सक्नु पर्यो। जनताले प्रत्यक्ष लाभ पाउने कुराहरू नि अनलाइनबाट भएको भए यो कार्यक्रम राम्रो छ। अलिअलि जे भए पनि राहत जस्तो देखिएको हुनाले सरकारलाई धन्यवाद छ। श्रम स्वीकृति साथै प्रदेशैबाट दिँदा अझै बढ्दो हुन्छ। समय पनि बचत भयो, एकदम राम्रो लागेको छ। हरेक युवाहरू गाउँमै खाली गराएर विदेश पठाउनु पर्ने यो बाध्यात्मक अवस्था त सुगत पक्ष त पक्कै पनि होइन। जाडो महिनामा पनि बिहान 4 बजेदेखि उठेर लाइन बसेर दिन पनि बाध्यताहरू हट्छ। प्रदेशमै हुँदाखेरि सेवा सुविधा लिनलाई सजिलो भयो। निर्णय चाहिँ राम्रोसँग कार्यान्वयन होस्। कागजमा मात्रै सीमित नभएर चाहिँ कार्यान्वयनमा पनि चाँडै आओस्। 7 प्रदेशको जनतालाई अलिकति एकदम सहज भयो, समय पनि बचत भयो, एकदम राम्रो लागेको छ। र यही यो रोजगारको सिर्जना गर्नुपर्छ जस्तो लाग्छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ।
22औं संस्करणको आहारा र पोखरा गोल्ड कपको उपाधि सङ्कटा क्लबले उचालेको छ। पहिलो पटक प्रतियोगिताको फाइनल पुगेको अमेरिकी टिम भुटनेज युथ स्पोर्ट्स 3-2 गोलले पराजित भयो। पोखरा रङ्गशालामा सङ्कटाले सुरुवाती अग्रता बनाएको थियो। खेलको 8औं मिनेटमा सुरज्यू ठकुरीले सङ्कटाका लागि पहिलो गोल गरे। निशान खड्काको प्रहार पाउना टोलीका गोलरक्षक पुजन थापा मगरले क्लियर गर्न नसक्दा रिबाउन्डमा सुरजले गोल गरेका हुन्। 35औं मिनेटमा सुनिल बलको कर्नर सदुपयोग गर्दै विदेशी खेलाडी मेसुके ओलामेउले गोल गर्दा सङ्कटाले 2-0 को अग्रता बनाएको थियो। तर पहिलो हाफमै भुटनेज युथ स्पोर्ट्स सनसनीपूर्ण बराबरी गर्न सफल भयो। खेलको 37औं मिनेटमा रेने सान्टिलोन र पहिलो हाफको इन्जुरी समयमा विलिस ग्रिफिथले गोल गर्दै भुटनेजलाई 2-2 गोलको बराबरीमा पुर्याएका थिए। दोस्रो हाफमा दुवै टिमले गोल गर्न नसकेपछि खेल अतिरिक्त समयमा धकेलियो। 117औं मिनेटमा कप्तान सुनिलले सङ्कटाका लागि निर्णायक गोल गरे। उनले मेसुकेको पासमा गोल गरेका हुन्। सङ्कटाले यसअघि 2077 सालमा अफ्रिकन रुट्सलाई पराजित गर्दै उपाधि जितेको थियो। दोस्रो सहभागितामा फाइनल पुगेको भुटनेज युथ भने उपविजेतामा सीमित बन्यो। सङ्कटाले उपाधिसँगै नगद 12 लाख प्राप्त गर्यो। भुटनेज युथले 6 लाखमा चित्त बुझायो। सङ्कटाका सुनिल उत्कृष्ट खेलाडी घोषित हुँदै स्कुटर जित्न सफल भए। सङ्कटाकै आयुष कलान उत्कृष्ट मिडफिल्डर, टिकेन्द्र थापा उत्कृष्ट गोलरक्षक, स्टेफन बेनोङ उत्कृष्ट फरवार्ड र उत्कृष्ट प्रशिक्षक सङ्कटाकै सल्यान खड्गे घोषित भए। फेयर प्लेको पुरस्कार धरान फुटबल क्लबले पाउँदा उत्कृष्ट डिफेन्डर भुटनेजका हेक्टर अर्टेगा भने। विधागततर्फ उत्कृष्ट हुनेले जनही 25,000 नगद हात पारेका थिए। पोखरा एभेन्जर्स नेपाल T20 लिगबाट बाहिरिने दोस्रो टोली बनेको छ। फार वेस्ट युनाइटेडसँग 41 रनले पराजित भएपछि पोखरा बाहिरिएको हो। पोखराको हारसँगै काठमाडौँ नाइट्सले चौथो स्थानमा रहँदै प्लेअफमा स्थान बनायो। त्रिवेक क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको फार वेस्टले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 187 रन बनाएको थियो। 188 रनको लक्ष्य पछ्याएको पोखरा 18 ओभर 1 बलमा अल आउट भयो। पोखरालाई प्लेअफ प्रवेशका लागि जितको खाँचो थियो। पहिलो क्वालिफायर्स खेलमा भोलि शीर्ष स्थानको लुम्बिनी अल स्टार र जनकपुर रोयल्स खेल्नेछन्। जित्ने टिम सिधै फाइनल पुग्नेछ। सोमबार विराटनगर र काठमाडौँ बीच एलिमिनेटर खेल हुनेछ। एलिमिनेटर विजेता र पहिलो क्वालिफायर्सको पराजित टिम फाइनल प्रवेशका लागि दोस्रो क्वालिफायर्समा भिड्नेछन्। यसअघि काठमाडौँ नाइट्सलाई 7 विकेटले पराजित गर्दै विराटनगरले प्लेअफमा स्थान बनाएको थियो। कीर्तिपुर स्थित टियु मैदानमा टस जितेर ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 6 विकेट गुमाएर 154 रन बनाएको थियो। जवाफमा विराटनगरले 18 ओभर 4 बलमा 3 विकेटको क्षतिमा लक्ष्य पुरा गर्यो। लिगका सबै खेल सकिँदा विराटनगर 10 खेलमा 10 अङ्क नै जोड्दै तेस्रो स्थानमा रह्यो। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।